हेलो हाई नमस्ते, म मनदीप छेत्री उपस्थित भइसकेको छु अर्को फेरि एउटा नयाँ भिडियो लिएर। हजुरले देखिरहनु भएको यो झरना हो म्याग्दीको रूपसे झरना। हामी मुक्तिनाथ जाने क्रममा बाटैमा पर्दो रहेछ यो झरना। यो झरना देखेपछि यति मनमोहक भयौँ कि यो झरनाको छेउमा अडेर दुई चारवटा फोटो अनि दुई चारवटा भिडियो नबनाई हामी अगाडि बढ्न सकेनौँ। यहाँहरूलाई पनि पक्कै यस्तै हुनेछ। यो बाटोमा हिँड्दा यो बाटोमा रहेको यो रूपसे झरनालाई देखेपछि दुई चारवटा फोटो अनि दुई चारवटा भिडियो क्लिप नगरिकन अगाडि बढ्ने मान्छे भेट्न मुस्किलै हुन्छ। त्यही अनुसारले हामीले पनि दुई चारवटा फोटो दुई चारवटा भिडियो क्लिक गरेर यहाँबाट अगाडि गर्ने मनसाय बोक्यौँ र त्यो विचार गऱ्यौँ अनि भिडियो क्लिप र फोटो पनि सुट गऱ्यौँ। यसपछि हामी यहाँबाट मुक्तिनाथको यात्रा तय गर्ने क्रममा लिएका अन्य मनमोहक दृश्यहरू बोकेका केही रमाइला दृश्यहरूको क्लिपहरू यो भिडियोमा देखाउनेछु। पक्कै पनि यहाँले हेर्न सक्नुहुनेछ। जो व्यक्तिहरू अथवा जसले यो भिडियो हेरिरहनु भएको छ पक्कै पनि तपाईँहरू यो बाटोमा हिँड्नु भएको छ, यो झरनाको मनमोहक दृश्यलाई अवलोकन गर्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ। जो पुग्नु भएको छैन उहाँहरू पनि पक्कै पनि एक दिन आफ्नो योजना बनाएर पुग्नुहुनेछ भन्ने आशा राखेको छु र यो बाटोमा हिँड्दाखेरिका केही मनमोहक दृश्यहरूलाई यहाँहरूले यो भिडियोमा भए पनि हेर्न सक्नुहुनेछ। बाँकी भिडियोमा भएका केही क्लिपहरू मार्फत नै यहाँहरूले हेर्न सक्नुहुन्छ। गालैमा टलकाई माया टलकाई हुर्किन नि हुर्की छौ हलकाई माया हलकाई लोभी नजरा मेरो दिलमा तिमी नै तिमी छौ हो मोया तिम्रो को छारा